हेलो नमस्कार साथीहरू सबैजना आरामै हुनुहुन्छ होला भन्ने मैले आशा गरेको छु यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज सबैजनालाई सब्सक्राइब गरिदिनु होला यदि मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला यति कुनै कुरा मन नपरेको खण्डमा हजुरले कमेन्ट गर्न सक्नुहुन्छ हामी त्यसलाई सुधार्नेछौँ आज म हजुरहरूलाई कमर्सियल ब्याङ्कको बारेमा जानकारी दिन गइरहेको छु कमर्सियल ब्याङ्कमा नै प्राइम कमर्सियल ब्याङ्क अनि पर्भु ब्याङ्क अनि ग्लोबल ब्याङ्कको म आइएमई ग्लोबल आइएमई ब्याङ्कको बारेमा जानकारी दिन गइरहेको जा छु यिनी ब्याङ्कहरू कस्तो हो किन्दाखेरि राम्रो हो या होइन यसको हिस्ट्री बारे मैले जानकारी गर्न जान जान्न लागिरहेको छु थाहा भएको आफूलाई हामी पहिला नेप्से तपाईँले देख्नु भएको छ लगातार तपाईँको चार पाँच दिन नै भयो घटिरहेको थियो बिहिबार मात्र केही अङ्कले बढेको थियो अनि आइतबार पनि तपाईँको घटेको थियो अब भोलि मङ्गलबार कता जान्छ भन्ने कुरा पनि सबैको मनमा जिज्ञासा छ होइन लगातार घटिरहेको नै एक दिन बढ्ने अनि घट्ने गरिरहेको छ होइन अब तपाईँको म कमर्सियल ब्याङ्कको डाइरेक्ट अब नेप्सी त तपाईँको भोलि पनि घट्नेसम्म भन्दा देखिन्छ तिन हजारसम्म आउनेसम्म पर्वलसम्म भन्दा छ मैले तपाईँलाई अर्को पहिलो अस्ति अपलोड गरेको भिडियोमा नै पहिलेको भिडियोमा नै मैले जानकारी गराइसकेको छु म आज डाइरेक्ट कमर्सियलतिर लागेँ है कमर्सियल ब्याङ्क अब तपाईँको पहिल्यैदेखि नै घटी नै देख्नु भएको छ होइन अब तपाईँको सबै भएको होला किनेको मान्छेहरू पनि के गर्ने के गर्ने राख्ने या बेच्ने भन्ने सबैलाई भयो होला घटिरहेको थियो किनिहालेँ भनिदिनु भयो होला होइन सबैलाई बाट नै हेरौँ होइन एउटा कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको लगभग घट्ने नै देखाउँछ होइन अब तपाईँको जुन मैले स्टेट लाइन काटेको यसको अनुसार तपाईँको लगभग तपाईँको यो तपाईँको उन्नाइस सय चालिस पचाससम्म चाहिँ आउने भन्ने छ कमर्सियल ब्याङ्क देखिन्छ जुन पहिलाको घट्ने अनि बढ्ने टार्गेटहरूलाई हेर्ने हो भने होइन तर केही टाइमदेखि तपाईँको बढेर फेरि लक्षरी लग तपाईँको लगभग तपाईँको नेप्से घट्न लागे भनेको तपाईँको अब अगस्त पाँचदेखि यति किन यहाँबाट ठुलै उसमा मुभमेन्टमै नै डाउन भइरहेको छ होइन तपाईँको हिज अस्ति आइतबारसम्म तपाईँको हिजो आइतबारसम्म नै तपाईँको घटिरहेको छ अब यो बोलिङ ब्यान्डले पनि तपाईँको अब यो जुन मध्यम रेखा छ यसलाई काटेपछि अब बढ्नुपर्ने हो तर यसबाट नि बढाएको छैन होइन अब यसबाट नि तल झरेपछि अझै झर्छ कि भन्ने सङ्केत छ मुभिङ एभरेजबाट नि हेरौँ होइन मुभिङ एभरेजबाट नि तपाईँको हेर्दाखेरि के देखिन्छ भन्दा मुभिङ एभरेजले नि ठिकै देखाइरहेछ त्यस्तो छैन होइन तपाईँको अब रह्यो आएको एमएसिडीले हेरौँ है एमएसिडी एमएसिडी लाइनबाट पनि हेरौँ अनि आरएसआईबाट पनि हेरौँ बाटा है एमएसिडी लाइन चाहिँ तपाईँको जिरो बिन्दुमा आएको छ सेलिङ सिग्नल एएम सेल गर्न भनिरह जुन जुन यो रातो सिग्नल छ नि यो तपाईँको जिरोमा आएर तपाईँको यसलाई ब्लु कलरले क्रस गर्यो भने किन्ने स्याम्बल दिन्छ जुन रातोले माथिबाट काटिरह यसलाई चाहिँ सेल सिग्नल देखाइरह अझै पनि केही डाउन हुन्छ ट्रेन छ कमर्सियल ब्याङ्कहरूमा जस्तै यो एआरएसआई पनि तपाईँको अब कतिमा पैँतिसमा झर्या छ होइन अब यो तपाईँको पहिलाको भन्दा तपाईँको टार्गेट भन्दा लाइनभन्दा तलै नै आइरह्यो केही टाइमलाई देखाउँछ यसको कमर्सियल ब्याङ्कको अनुसार भने अब डाइरेक्ट हामी प्राइममा जाऊँ पहिला होइन अब के अरे प्राइम कमर्सियल प्राइम कमर्सियलमा जाऔँ होइन प्राइम कमर्स कमर्सियल ब्याङ्क चाहिँ तपाईँको यो चाहिँ ट्रेन राम्रै चलिरह यसको होइन अब यो तपाईँको खर्च जस्तो त खासै देखिँदैन यो तपाईँको पाँच सय भनेपछि भने यसको पहिलाको हिस्ट्री हेर्ने हो भने पनि यो तपाईँको पहिलाको हिस्ट्री हेर्ने हो भने यो तपाईँको बोलिङ बिहानदेखि हेर्ने हो भने भन्डदेखि हेर्ने हो भने तपाईँको यो यसलाई टार्गेट लास्टको तपाईँको पचास दिनको उसलाई टार्गेट बनाइरहेको छ अब यो तपाईँको भोलि यति मङ्गलबार पनि तपाईँको घट्यो भने यो पाँच सयसम्म आउँछ पाँच सय या पाँच सय तपाईँको ए चार सय नब्बेसम्म आउँछ यो टाइममा चाहिँ किन्न सक्नुहुन्छ किनकि की यो ता, यो चाहिँ तपाईँको घटला भन्ने देखाउनु जुन सिङ्गलले होइन तपाईँ यति तपाईँले नै आफै एनालाइज गरेर पनि हेर्न सक्नुहुन्छ अरू साथीहरूको भिडियो हेर्नु होला होइन उहाँहरूले के कस्तो भन्नुहुन्छ अनि थाहा हुन्छ जस्तै अब भल्युम पनि तपाईँको तलै नै छ खासै राम्रो खासै बढेको देखाउँदैन तलमा सानो सानो थोरै भोल्युममा छ कसैले त्यहाँ पर्फिट बुक गरेर गएको छैन कि त्यो कारणले यसलाई चाहिँ वाच लिस्टमा राख्न सक्नुहुन्छ होइन तपाईँले सर्ट टर्म लङ टर्म यो दुइटै राम्रो छ होइन यसको डिफरेन्ट हिस्ट्री हेर्ने हो भने पनि तपाईँको अब चार सय छ्याहत्तर त एक सय बिस दिनको एभरेजमा भएको रहेछ भनेपछि यसको डिभिडेन्ट हिस्ट्री हेर्ने हो भने तपाईँको अब छ्यात्तर माने पचहत्तर छ्यात्तर अघिल्लो वर्ष सतहत्तर वर्ष अनि पन्ध्र छत्तर वर्ष अनि तपाईँको सोह्र अनि पचहत्तर माने सोह्र बोनस सियर दिइरहे होइन लगातार तपाईँको चार वर्ष बोनस सियर दिइरह तपाईँको त्रिहत्तरजना राइट सियरसम्म दिएरेछ अनि बोनस सेयर तपाईँको क्यास डिभिडेन्टसम्म देखाएको यो चाहिँ एकदम स्ट्रङ क कम्पनी जान हिँड्छ अहिलेको हालचल्ला होइन तर यसमा चाहिँ हात दिनुपर्ने त्यस्तो केही देख्दैन देख होइन देख अब यसलाई चाहिँ वा लिस्टमा राख्नुहोस् अथवा किन्नुहोस् किन्नु अथवा हजुरहरूलाई पर्छ भने किन्न सक्नुहुन्छ होइन अब मेरो लागि चाहिँ यो मैले मेरो अनुसार चाहिँ यो राम्रै लिस्टमा छ अहिले तपाईँको मार्केटमा यो तपाईँको अलि अहिले चर्चा चलेको ब्याङ्क पनि हो अब म लाग्छु अर्को तपाईँको पर्बुतिर ला पर्भु पर्भु के गर्ने भन्ने सबै अलमलमा हुनुहुन्छ महिला अर्को भिडियोमा त्यहीँ चार साम्म यो झर छ भनेर होइन अब पहिलादेखि हेर्नु न अब उहिले तपाईँको फेरि बेरीदेखि नै तपाईँको अब साइड वाइज साइड वाइज साइड वाइज छ अहिले आएर चाहिँ अलि घटेको डाउन ट्रेन देखाइरहेछ अब तपाईँको भल्युम पनि कम छ यो खासै ठुलो देख्दिनँ भल्युम यसमा रिजर्भ गरेर कसैले प्रफिट बुक गरेर कोही गएको छैन पर्फिट बुक गर्ने कोही देखाएको छैन त्यहीँबाट एमएसिडी लाइनले सिकन अब अझै डाउन हुन्छ भनेर देखाइरह मैले भनेको छु चार सय बिससम्म यसलाई वेट गर्नुहोस् अनि वा लिस्टमा राख्नुहोस् यसको चाहिँ तपाईँको डिभिडेन्ट हिस्ट्री पनि हेरौँ होइन ठिकै छ यसको डिभिडेन्ट हिस्ट्री अब तपाईँको दस पर्सेन्ट सोह्र पर्सेन्ट आठ पर्सेन्ट दिइरहे त्यसभन्दा पहिला तपाईँको बहत्तर सालदेखि तपाईँको हेर्नु त पचहत्तर सालसम्म राइट सियर दिइरहेको थियो यसले आफ्नो पुँजी बढाउनको लागि अब चाहिँ केही राम्ररी दिन्छ जस्तो लाग डिभिडेन्टहरू होइन अब यसमा चाहिँ वाचलिस्टमा राख्यो चार सय बिससम्म मलाई हेर्नुहोस् होइन त्यसपछि चाहिँ अब हजुरहरूलाई किन्ने मन लाग्यो भने किन्न सक्नुहुन्छ होइन यदि किन्न मन नलागे नकिन्नु होला आफै लिस्टमा राख्यौँ यो हाम्रो आधारमा चाहिँ किन्ने बेच्ने चाहिँ नगर्नु होला होइन हामीले चाहिँ जानकारी मात्र गरायो यो ठिक छ उिक छ होला भन्ने हाम्रो आफ्नो अनुमानले अनि तपाईँको अर्को रह्यो ग्लोबल ग्लोबल पनि तपाईँको अब पहिल्यैदेखि नै हेर्नुहोस् है अब एक्कासी ब्याङ्किङहरू त तपाईँको अब बढायो फेब्रुअरीमा फेरिमा होइन तपाईँ तपाईँलाई थाहै छ सबैलाई एक्कासी बढायो त्यसपछि साइड वेज साइड वेज चल्दै आउँदाखेरि अहिले आएर एक्कासी घटिरहेको छ यो पनि होइन हप्तै अघिल्लो हप्तादेखि नै यो लगभग धेरै नै भयो घटना लागेको अघिल्लो हप्तादेखि नै घट्या घटेछ अब यो जुन बोलिङ गर ब्यान्डदेखि तपाईँको यो लाइन तल्लो लाइन लाइन काटेर तल झरिसकेको छ होइन अब यो अझै यो पनि तपाईँको चार सय बिससम्म झर्छ यसलाई नि तपाईँले वेट गर्नुहोस् भन्छु म किन्न चाहनुहुन्छ भने होइन अब जस्तै यो एमिसिडी लाइनले पनि अब चाहिँ यो तपाईँको यही हप्तामा तपाईँले यसले किन्ने सिग्नल दिन्छ तपाईँलाई किन्ने सिग्नल दिएपछि तपाईँलाई यति मनपर्छ यो यसमा लगानी गर्दा ठिक छ होला भन्ने सोच्नुहुन्छ भने तपाईँहरूले किन्न सक्नुहुन्छ होइन अब तपाईँको यसमा हेर्ने हो भने तपाईँको आरएसआई पनि ठिक छ एकतिस आसदेखि चालिसमा चालिससम्म बिससम्म झर्छ भने राम्रो त्यस्तो उ छैन यसको डिभिडेन्ट हिस्ट्री हेर्ने हो भने पनि तपाईँको स सोह्र पर्सेन्ट सतहत्तर सालमा चौबिस पच्चिस पर्सेन्ट तपाईँको छ्यात्तर सालमा पचहत्तरमा सोह्र बिस पर्सेन्ट पचहत्तर ब बिस पर्सेन्ट चुहत्तरमा दिइरहेको राम्रो डिभिडेन्ड हिस्ट्री चाहिँ छ यसको पनि ग्लोबल ब्याङ्क चाहिँ भविष्यमा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ है तपाईँले यति यसलाई किन्ने सोचमा हुन्छ चार सय बिस चार सयसम्मलाई सा वेट गरेर किन्न सक्नुहुन्छ वाच लिस्टमा राख्न सक्नुहुन्छ है त साथीहरू हाम्रो आधारमा चाहिँ किनबेच नगर्नु होला हामीले चाहिँ जानकारी मात्र गरे हो यदि यस्तो यस्तो छ भनेर हाम्रो आफ्नो अनुमानमा गरे हो यदि हजुरहरूलाई मेरो भिडियो मन पऱ्यो भने हजुरले सेयर अनि लाइक सब्सक्राइब गरिदिन सक्नुहुन्छ मन नपरेमा कमेन्ट होला हामी सुधार्नेछौँ यदि हजुरहरूलाई कुनै जानकारी